सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। भाइ बहिनीहरू, आज म कक्षा 12 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 3 को पाठ 1 जीवनयोगी सिपको ऐतिहासिक पृष्ठभूमि, वर्गीकरण र अभ्यास शीर्षकमा शिक्षण गर्न गइरहेको छु। आजको कक्षामा म युनिट 3 को लेसन 1 अन्तर्गत जीवनोपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि, वर्गीकरण र अभ्यास शीर्षकमा चर्चा गर्न गइरहेको छु। यस क्रममा सम्पूर्ण अभ्यास, क्रियाकलाप एवं बोर्ड परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरूको उत्तर लिखित रूपमा नै चर्चा गर्न गइरहेको छु। अब भने लागौँ विषयवस्तुतर्फ। यो युनिट 3 को लेसन 1 अन्तर्गत रहेर जुन जीवनोपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि, वर्गीकरण र अभ्यास पाठको चाहिँ अभ्यासमा रहेका प्रश्नहरू, जुन चाहिँ प्रश्न नम्बर 1 मा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यी सबै प्रश्नहरू भेरी सर्ट क्वेसन एन्सर हुन्, जुन बोर्ड परीक्षामा 1 मार्क्सको प्रश्नका रूपमा आउने प्रश्नहरू नै। कमा हेरौँ। जीवनोपयोगी सिप विद्यालय शिक्षा औपचारिक रूपमा कहिलेदेखि सुरु भएको? हेरौँ त। जीवनोपयोगी सिप विद्यालय शिक्षा औपचारिक रूपमा कहिलेदेखि सुरु भएको? यसको उत्तर चाहिँ जीवनोपयोगी सिप विद्यालय शिक्षा औपचारिक रूपमा सन् 1990 मा थाइल्यान्डको जोमटेन सहरमा शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भएको समयदेखि सुरु भएको भनेर लेख्ने। श्री खमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले जीवनोपयोगी सिपहरूलाई कति समूहमा विभाजन गरेको छ? यसको उत्तर हेरौँ। विश्व स्वास्थ्य सङ्गठनले जीवनोपयोगी सिपहरूलाई आत्मबोध सिपहरू, अन्तर्वैयक्तिक सिपहरू र सोचाइ सिपहरू गरी 3 समूहमा विभाजन गरेको छ। गमा चाहिँ स्वसचेतना सिप अन्तर्गत पर्ने जीवनोपयोगी सिपहरू उल्लेख गर्नुहोस् भनेको छ। यसमा हेरौँ। उत्तर चाहिँ स्वसचेतना सिप अन्तर्गत पर्ने जीवनोपयोगी सिपहरू तनाव व्यवस्थापन र संवेगात्मक नियमन हुन्। त्यसरी गमा चाहिँ समस्या समाधान सिप जीवनोपयोगी सिपको कुन समूहमा पर्छ? यसको उत्तर हेरौँ त। समस्या समाधान सिप जीवनोपयोगी सिपको सोचाइ सिप समूहमा पर्छ। त्यस्तै गरी 1 मार्क्सकै क्वेसन, जुन चाहिँ भेरी सर्ट क्वेसन अन्तर्गतकै प्रश्न नम्बर 3 मा हेरौँ। आत्मबोध सिप अन्तर्गत पर्ने जीवनोपयोगी सिपहरू उल्लेख गर्नुहोस् भनेको छ। यसमा चाहिँ उत्तर आत्मबोध सिप अन्तर्गत पर्ने जीवनोपयोगी सिपहरू तनाव व्यवस्थापन, संवेगात्मक नियमन, त्यसै गरी सकारात्मक सोच र आत्मसम्मान हुन्। समा हेरौँ। अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्ने जीवनोपयोगी सिपहरू उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तर चाहिँ अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्ने जीवनोपयोगी सिपहरू समानुभूति, द्वन्द्व व्यवस्थापन, सम्बन्ध व्यवस्थापन अनि सञ्चार हुन्। छमा चाहिँ सोचाइ सिप अन्तर्गत पर्ने जीवनोपयोगी सिपहरू उल्लेख गर्नुहोस् भनेको छ। यसमा सोचाइ सिप अन्तर्गत पर्ने जीवनोपयोगी सिपहरू के हुन् त? सोचाइ सिप अन्तर्गत पर्ने जीवनोपयोगी सिपहरू लक्ष्य निर्धारण, समस्या समाधान, समालोचनात्मकता, सृजनात्मक सोच, कार्य सम्पादन अनि उत्थानशीलता हुन्। यी चाहिँ सोचाइ सिप अन्तर्गत पर्ने जीवनोपयोगी सिपहरू भए। त्यसैगरी जमा चाहिँ तनाव व्यवस्थापन सिप जीवनोपयोगी सिपको कुन समूहमा पर्छ? यसको उत्तर चाहिँ तनाव व्यवस्थापन सिप जीवनोपयोगी सिपको आत्मबोध सिप समूहमा पर्छ भनेर लेख्ने। त्यस्तै गरी अर्को क्वेसन, यो चाहिँ गमा चाहिँ यो सर्ट क्वेसनमा आउन सक्ने प्रश्न भयो है। यो 5 मार्क्सको सर्ट क्वेसनमा आउन सक्ने प्रश्न हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार जीवनोपयोगी सिपलाई कति समूहमा वर्गीकरण गरिएको छ? छोटकरीमा उल्लेख गरी कुनै एक समूहमा पर्ने सिपहरूको सूची बनाउनुहोस् भनेको छ। यसको उत्तर हेरौँ त। विश्व स्वास्थ्य सङ्गठनका अनुसार जीवनोपयोगी सिपलाई 3 समूहमा वर्गीकरण गरिएको छ। ती हुन् आत्मबोध सिपहरू, अन्तर्वैयक्तिक सिपहरू र सोचाइ सिपहरू। व्यक्तिले आफ्नो जीवनलाई व्यवस्थित बनाउन चाहिने सिपहरूलाई नै आत्मबोध सिप भनिन्छ भने अन्तर्वैयक्तिक सिपले समाजमा सफल र सहज जीवन जिउन सक्षम बनाउँछन्। त्यस्तै सोचाइ सिपले व्यक्तिलाई आफ्नो दिमागलाई ठिक तरिकाले परिचालन गर्न सघाउँछन्। अब हेरौँ। आत्मबोध सिप अन्तर्गत पर्ने सिपहरू के हुन् त? आत्मबोध सिप अन्तर्गत पर्ने सिपहरू निम्नानुसार छन्। कमा चाहिँ तनाव व्यवस्थापन, कमा संवेगात्मक नियमन, त्यस्तै गरी गमा सकारात्मक सोच र गमा आत्मसम्मान
आत्मसम्मान पर्दछन् यी चाहिँ सिपहरू, जुन चाहिँ यो चाहिँ 4वटा सिपहरू है, तनाव व्यवस्थापन सिप, संवेगात्मक नियमन अनि त्यसै गरी सकारात्मक सोच र आत्मसम्मान जस्ता सिपहरू आत्मबोध सिप अन्तर्गत पर्ने सिपहरू हुन्। त्यस्तै गरी अर्को चाहिँ यो 6 मा यो जीवनोपयोगी सिप सिक्नाले हुने फाइदालाई 5 बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ 5 नम्बरको सर्ट क्वेसन आउने प्रश्न हो है। यो चाहिँ 6 को जीवनोपयोगी सिप सिक्नाले हुने कुनै 5वटा फाइदाहरू लेख्नुहोस् भनेर यो चाहिँ 5 मार्क्सको बोर्ड इक्जाममा सोध्न सक्ने प्रश्न हो। अब यसलाई चाहिँ जीवनोपयोगी सिप भन्नाले के बुझिन्छ, जीवनोपयोगी सिप सिक्नाले हुने कुनै 7वटा फाइदाहरू लेख्नुहोस् भनेर यसरी पनि सोध्न सक्छ। अब यो लङ क्वेसनमा नि सोध्न सक्ने भयो। त्यसरी हेरौँ त, जीवनोपयोगी सिप सिक्नाले हुने फाइदाहरू के हुन्, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। हेरौँ, जीवनोपयोगी सिप सिक्नाले हुने फाइदाहरू निम्नानुसार छन् भनेर यसरी लेख्ने, अनि 5वटा सोध्यो भने 5वटा मात्रै लेख्दा हुन्छ। 1 मा हेरौँ त, कुनै पनि व्यक्तिले आफ्नो जीवनलाई व्यवस्थित बनाउन सक्दछ। जीवनोपयोगी सिप सिक्नाले कुनै पनि व्यक्तिले आफ्नो जीवनलाई व्यवस्थित बनाउन सक्दछ, एउटा फाइदा भयो। त्यसै गरी अर्को फाइदा, जीवनोपयोगी सिप सिक्नाले सकारात्मक सोचको विकास गर्न सक्दछ, यो अर्को फाइदा भयो। त्यसै गरी अर्को तेस्रो हेरौँ, समाजमा सफल र सहज जीवन जिउन सक्षम बनाउँछ। जीवनोपयोगी सिप सिक्नाले चाहिँ समाजमा सफल र सहज जीवन जिउन सक्षम बनाउँछ। त्यस्तै गरी जीवनोपयोगी सिप सिक्नाले लक्ष्य निर्धारण एवं समस्या समाधान गर्ने क्षमता अभिवृद्धि गर्दछ, जुन चाहिँ चौथो फाइदा। त्यसै गरी अर्को 5औं फाइदा हेरौँ, समालोचनात्मक एवं सृजनात्मक सोचको विकास गर्दछ, यो 5औं फाइदा भयो। 6 मा चाहिँ निर्णय गर्ने क्षमताको विकास गर्दछ। जीवनोपयोगी सिप सिक्नाले निर्णय गर्ने क्षमताको विकास गर्दछ, विकास हुन्छ भन्न पनि सकिन्छ। जीवनोपयोगी सिपले के हुँदो रहेछ त भन्दा निर्णय गर्ने क्षमताको विकास हुँदो रहेछ। 7 मा चाहिँ सम्बन्ध व्यवस्थापन एवं प्रभावकारी रूपमा सञ्चार गर्ने क्षमताको वृद्धि गर्दछ। त्यस्तै गरी हेरौँ, अर्को प्रश्न चाहिँ विश्व स्वास्थ्य सङ्गठनले गरेको जीवनोपयोगी सिपहरूको वर्गीकरणलाई एउटा चार्टमा देखाउनुहोस् भनेको छ। यो जीवनोपयोगी सिपहरूलाई विश्व स्वास्थ्य सङ्गठनले कसरी वर्गीकरण गरेको छ त हो, त्यो जीवनोपयोगी सिपलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले गरेको वर्गीकरण हेरौँ चार्टमा, तालिकामा। जीवनोपयोगी सिपहरू कति प्रकारका छन् हेरौँ त। विश्व स्वास्थ्य सङ्गठनका अनुसार जीवनोपयोगी सिपहरू 3 प्रकारका छन्। ती के हुन्, आत्मबोध सिप, त्यस्तै गरी अन्तर्वैयक्तिक सिप, त्यस्तै अर्को चाहिँ सोचाइ सिप। आत्मबोध सिप अन्तर्गत के कस्ता सिपहरू पर्दछन्, अनि अन्तर्वैयक्तिक सिप अन्तर्गत के कस्ता सिपहरू पर्दछन्, अनि सोचाइ सिप अन्तर्गत के कस्ता सिपहरू पर्दछन् हेरौँ त। आत्मबोध सिप अन्तर्गत पर्ने सिपहरू तनाव व्यवस्थापनको सिप भयो, अनि त्यस्तै गरी अर्को चाहिँ संवेगात्मक नियमनको सिप भयो, त्यस्तै गरी अर्को सकारात्मक सोच भयो, अनि अर्को चाहिँ आत्मसम्मान, या आदि चाहिँ आत्मबोध सिप अन्तर्गत पर्ने कुराहरू भए। त्यस्तै गरी अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्ने कुराहरू हेरौँ त, के कस्ता सिपहरू पर्दा रहेछन् त अन्तर्वैयक्तिक सिप अन्तर्गत। अन्तर्वैयक्तिक सिपमा पहिलो चाहिँ समानुभूति भयो, त्यस्तै गरी दोस्रो चाहिँ द्वन्द्व व्यवस्थापन, अर्को सम्बन्ध व्यवस्थापन, अर्को सञ्चार। सोचाइ सिप अन्तर्गत सोचाइ सिप अन्तर्गत पहिलो चाहिँ लक्ष्य निर्धारण भयो, दोस्रो चाहिँ समस्या समाधान, तेस्रो समालोचनात्मक तथा सृजनात्मक सोच, चौथो चाहिँ कार्य सम्पादन सिप भयो, अर्को 5औं चाहिँ उत्थानशीलता जस्ता सिपहरू सोचाइ सिप अन्तर्गत पर्दछन्। यसरी विश्व स्वास्थ्य सङ्गठनले जीवनोपयोगी सिपलाई चाहिँ यसरी 3 प्रकारका भनी वर्गीकरण गरेको रहेछ, आत्मबोध सिप, अन्तर्वैयक्तिक सिप र सोचाइ सिप। आत्मबोध सिपमा चाहिँ तनाव व्यवस्थापन, संवेगात्मक नियमन, सकारात्मक सोच, आत्मसम्मान भयो। अन्तर्वैयक्तिक सिप अन्तर्गत समानुभूति, द्वन्द्व व्यवस्थापन, सम्बन्ध व्यवस्थापन, सञ्चार भयो, र सोचाइ सिप अन्तर्गत चाहिँ लक्ष्य निर्धारण गर्ने सिप भयो, समस्या समाधानको सिप भयो, समालोचनात्मक तथा सृजनात्मक सोचको विकासको कुरा भयो, त्यसै गरी सिपको कुरा, अनि कार्य सम्पादन सिप भयो, अनि उत्थानशीलता सिप, यी आदि सिपहरू जीवनोपयोगी सिप अन्तर्गत चाहिँ पर्ने कुराहरू भए। विश्व स्वास्थ्य सङ्गठनले जीवनोपयोगी सिप अन्तर्गत
रहेका सिपहरूलाई यसरी वर्गीकरण गरेको छ। यो चाहिँ परीक्षामा सोध्न सक्छ। ल त भाइ बहिनीहरू, आज मैले युनिट 3 अन्तर्गत रहेर लेसन 1 को बारेमा चाहिँ चर्चा गरेँ र लेसन 1 सँग सम्बन्धित अभ्यासका प्रश्नहरू र बोर्ड परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न उत्तर चर्चा गरेँ भने अर्को कक्षामा म युनिट 3 को लेसन 2 सँग सम्बन्धित अभ्यास र सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू लिएर सविस्तार चर्चा गर्न उपस्थित हुनेछु। आजलाई यति नै, धन्यवाद।